1816 को सुगौली सन्धिको आधारमा यदि चुच्चे नक्सा लिम्पियाधुरा लिपुलेखको नक्सा पारित भइरहेछ भने त्यो सन्धिलाई पूर्णतामा जीवित गरौँ। 1816 को सुगौली सन्धिमा आजको अवस्थाको परिकल्पना त त्यस बेलाका मधेसका नेताहरूले त गरेका थिए, सामन्तहरूले त गरेका थिए। यहाँको धरातलको जुन समस्याहरू छ नि त्यो सम्बोधन गर्ने क्षमता कदापि पनि छैन। उहाँहरूले बुझ्नु नै भएको छैन। म सिधै चुनौती दिन्छु, उहाँहरूले बुझ्नु नै भएको छैन। तर भगवानपुरदेखि ठाडी क्षेत्र त मलाई नेपालभन्दा बाहिरको नेपाल लाग्यो। पहिचानकै राजनीति गर्ने मधेसवादी दलहरूमा सरिता गिरी किन हटाउनु भएन? उपेन्द्रजीले भन्दा पनि अन्य बाहिरी दबावले गर्दा बाध्य भएर अन्तमा उपेन्द्रजीले मलाई हटाउनु भयो, नभए उनकै चाहिँ सिट जान्थ्यो होला। स्वतन्त्र बन्न चाहेर स्वतन्त्र हुनुभएको हो या अब त्यो दलमा नहटेर चाहिँ स्वतन्त्र? नै पहिला चाहिँ केपी ओलीले राष्ट्रवादको मुद्दा उठाएर चाहिँ यति ठुलो मत ल्याए। अब यो कुराको दुष्प्रचार गरिकन यदि हामीले सरिता गिरीलाई हटायो भने हाम्रो पार्टीको चाहिँ पहाडमा यसपालि चाहिँ राष्ट्रवादी चाहिँ भोट आउँछ। त्यही कुरा भजाउन खोज्नुभयो। अब मलाई के लागिरहेछ भने त्यो ठाडी क्षेत्रमा एकदमै आतंकको बोलबाला रहन्छ। त्यहाँ सरेआम पुलिस त मारिन्छ, इन्जिनियर त मारिन्छ। छेउको कुनै कुना पसलमा गएर अनि रक्सी खुवाइदिने अनि धक्का दिएर मेरो सभा चाहिँ डिस्टर्ब गर्न पठाउने। त ऊ बाधा फिजिकल अट्याक होइन, तर उसले आएर बोलिसकेपछि त अवरोध भयो। दुई ठाउँमा यस्तो भयो। आज उपेन्द्रजी गइकन एमालेमा सरेन्डर गर्नुभयो, आज बाबुरामजी गइकन चाहिँ तपाईँको प्रचण्डजीमा सरेन्डर गर्नुभयो। पार्टीका जुन सदस्यहरू पहिला संसदीय दलमा मेरो पक्षमा बोलेका थिए तिनीहरू पनि मौन भए। किन मौन भयो भने अब बोलेंगे तो फिर कुछ पद ही नहीं मिलेगा हो। यो खेल्नुभयो। जुन दलहरूसँग हामी लडेर संहिता र मध्य प्रदेश ल्याएका छौँ त्यो दलकै सहयोगी आज उहाँहरू हुनुभएको छ। समाजवादको आवरणमा आसेपासेको पुँजीवादलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ। राज्यको साधन स्रोतहरू पहुँचको आधारमा 8-10 वटा ठुलो व्यापारीहरू त्यो चाहिँ लिन्छन्। त्यसको बापत चाहिँ राजनीतिक दलका ठुला नेताहरूलाई चुनाव लड्ने लगायत अन्य कामहरूमा भ्रष्टाचारको मार्फत सहयोग गर्छन् र जनतालाई चाहिने जुन पुँजी छ त्यो चाहिँ जनतासँग छैन। पुँजी छैन, श्रम छैन, अनि कहाँबाट हुन्छ विकास? 62-63 सालदेखि अहिलेसम्म आउँदाखेरि समाजवादले के दिइरहेछ भने हामीलाई बजेटमा घाटा मात्रै दिइरहेछ। जबसम्म हामी यो सङ्घको प्रदेशको सङ्ख्या घटाउँदैन, यसलाई 2 वा 3 मा ल्याउँदैन, भाषिक पहिचानको आधारमा 11 वटा मात्र जिल्ला बनाइकन अनि हामी खर्च घटाउने हो भने अनि त्यसपछि विकासको पैसा हुन्छ। हामीले प्रदेशको सङ्ख्या घटाएन भने र जिल्लाको सङ्ख्या घटाएन भने आउने 5 वर्षमा संहिता चाहिँ फेल हुन्छ र प्रमुख दलहरू त्यही अवस्थाको इन्तजार गरिराखेका छन्। काङ्ग्रेसको माओवादी या कम्युनिस्टीकरण भइसकेको छ। हामी धेरै ठुलो खतरामा छौँ। लोकतन्त्र खतरामा छ, एकदमै अर्थतन्त्र खतरामा छ। जति कुरा लुकाइएको छ संहिता विफल गर्नको लागि लुकाइएको छ। सबै दल संहिता फेल होस् भन्न चाहन्छन् नि त। महिला उम्मेदवार महिला छाप त्यो स्लोगन गइरहेछ। महिला उम्मेदवार महिला छाप। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग सिराहा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनुभएकी सरिता गिरीजी हाम्रो साथमा हुनुहुन्छ। म्याम, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँलाई पनि। आराम हुनुहुन्छ म्याम? ठिक छु। कस्तो भइरहेछ यहाँको इलेक्सन क्याम्पेन? राम्रो भइरहेछ भन्नुपर्दा। एउटा नयाँ खालको अनुभव भइरहेछ। जस्तो म ठाउँ ठाउँमा जहाँ गइरहेको छु अन्य 2 प्रमुख दलका उम्मेदवारहरू चाहिँ जनताको घेरामा गइकन जब जनसम्पर्क गर्न खोज्नु भएको छैन। उहाँ कार्यकर्ताहरूको कभरमा बस्नु भएको छ। यस तुलना गर्दा म चाहिँ एकदम निर्भीक भएर निर्धक्क भएर जनताहरूसँग प्रत्यक्ष संवादमा छु। त्यो आफूमै धेरै ठुलो आनन्दको अनुभूति चाहिँ त्यहाँ हुन्छ। मलाई के लागिरहेछ भने ठाउँ ठाउँमा जाँदाखेरि जो नेता प्रमुख नेताहरू जब दलको कार्यकर्ताहरूसँग घेरिएर जान्छन् त्यहाँ फेरि जनताले कुरा गर्दैनन्। हेतै हम देख देबै भनेर चाहिँ बिदा गरिदिन्छन्। मनको कुरा उनको मनमै रहन्छ र नेताहरूलाई पनि सुरक्षा छ। किनभने यहाँ जुन 2 जना नेता हुनुहुन्छ उहाँहरू चाहिँ पार्टीको श्रेणीमा हायरार्कीमा उहाँहरू धेरै माथि हुनुहुन्न हैन। त्यसले गर्दा यो 2टा पार्टीलाई मैले जतिको बुझाएको छु त्यो नीतिको बारेमा कार्यक्रमको बारेमा
माथिका 3-4 जना बाहेक अरू नेताहरूको चाहिँ त्यो त मलाई लाग्दैन त्यो छलफलमा भाग लिने या फेरि डिफेन्ड गर्ने या जनताको बिचमा गएर त्यो नीति र कार्यक्रम प्रमाणित गर्न सक्ने त्यो क्षमता भएको म चाहिँ व्यक्तिगत रूपमा यहाँको उम्मेदवारलाई मात्र भन्दिनँ है, देशभरिमा म चाहिँ के भन्छु भने त्यसको अभाव छ। र अब मेनिफेस्टो आएपछि अनि त्यसपछि सायद त्यही मेनिफेस्टोका केही कुराहरू उहाँले बोल्नुहुन्छ, तर म जान्दाखेरि जुन समस्याहरू जुन छ नि, समस्या त छ नि, गरिबी छ, बेरोजगारी छ, महिलाहरू यो किस्ताको ऋणमा एकदम डुबेका छन् है, गाउँघरका युवाहरू ऋणमा किस्तामा त्यो ऋण लिएर विदेश गएका छन्। एकातिर घरको मान्छे बाहिर गएको छ अनि त्यसपछि त्यो ऋणको किस्ता तिर्नै दबाव भन्नुहोस्, बोझ भन्नुहोस्, त्यो परिवारको महिलाहरूमाथि आएको छ। र एक एक महिला 5-5, 6-6वटा समूहसँग आबद्ध छन्, घर खर्च टार्नको लागि कहिले यताबाट ल्याछन्, कहिले यताबाट ल्याछन्। र तिनीहरू वास्तवमा पुँजीवादको दुष्प्रभाव यदि भन्नुहुन्छ भने मानिसको सोच, मानिसको व्यवहार सबै कुरा बदलिदिएको छ है। तिनीहरू त्यो हामी भन्छौँ नि त्यो कग सिस्टमको कग त्यो हुन्छ नि, त्यो सिस्टमले चलाइरहेछ क्या। त्यो एउटा स्वतन्त्र नागरिक भएर चिन्तन मनन गरिकन आफ्नो समस्याको बारेमा छलफल गर्ने, बुझ्ने, राजनीतिक वृत्तमा पसिकन बुझ्ने, छलफल गर्ने, त्यसको म नितान्त भाव देखिरहेको छु। यो हिसाबमा चाहिँ म जब कृषकहरूलाई भेटिरहेको छु, म ठाडी क्षेत्रको 3 चोटि, ठाडी तपाईँलाई थाहा छ यो क्षेत्र चाहिँ सीमावर्ती क्षेत्र, ठाडी लौकाहालाई छुन्छ होइन। अब त्यो क्षेत्रमा पनि 3 चोटि गएँ। यहाँको जुन सामान्य किसानहरूको समस्या छ त्यो त सामान्य छ, मल छैन, कृषिमा चाहिँ तपाईँको लगानी बढ्दै गइरहेछ होइन, लागत बढ्दै गइरहेछ, आम्दानी छैन, जसले गर्दा किसानहरू हरेक फसलका साथ उनीहरूको आर्थिक अवस्था चाहिँ खस्किँदै गएको छ। अब यो माथिको र ठुला दलको जुन विकासको बारेमा जुन प्रस्तावना जुन म पढिरहेको छु, सुनिरहेको छु, त्यसमा चाहिँ यहाँको जुन धरातलको जुन समस्याहरू छ नि त्यो सम्बोधन गर्ने क्षमता कदापि पनि छैन। उहाँहरूले बुझ्नु नै भएको छैन। म सिधै चुनौती दिन्छु, उहाँहरूले बुझ्नु नै भएको छैन। म एउटा इक्जाम्पल दिन्छु। मैले ठाडी क्षेत्रको कुरा गरेँ। ठाडीमा माननीय प्रदीप गिरीजी जब संसदीय चुनाव लड्नु भएको थियो त्यो बेलामा उहाँले ठाडी क्षेत्रको विकासको लागि ठाडीदेखि नेपाल थानसम्म यो 4 लेनको सडक बनाउने त्यो उहाँको योजना थियो, ठिक छ। त्यो योजना र त्यसपछि त्यो क्षेत्रको चाहिँ तीव्र आर्थिक विकास गर्नका लागि त्यहाँ एउटा ड्राई पोर्ट बनाउने योजना पनि थियो। त्यो योजना मैले र माननीय प्रदीप गिरीजीले, किनभने उहाँ बिरामी हुनुहुन्थ्यो र म दौडी मन्त्रालय गएको छु, यो चाहिँ एउटा गेम चेन्जर प्रोजेक्ट चाहिँ हुन सक्छ यदि यो भयो भने, र यहाँ चाहिँ बजारको विकास भयो भने, खुला व्यापारको वातावरण बन्यो भने, जसरी चाहिँ तपाईँको आज रक्सौल वीरगञ्ज जुन छ नि, जुन खालको त्यहाँ अर्थतन्त्र छ नि, त्यस्तै खालको हामी ठाडीलाई बनाउन सक्छौँ भनेर मेरो र माननीय प्रदीप गिरीजीको यो छलफल भएको थियो। त्यो अनुसार चाहिँ हामी दुवैजना यही क्षेत्रबाट भएका थियौँ सभासद। तर अहिले गएर जाँदाखेरि त्यहाँ के देख्छु भने सबभन्दा बढी जुन स्थानीय जुन व्यापार जुन छ नि त्यो सबभन्दा डिप्रेस्ड अवस्थामा चाहिँ ठाडीमा छ। भन्दाखेरि एकातिर परियोजना चाहिँ रातो किताबमा ल्याइदिने, अर्कोतिर त्यहाँको स्थानीय परिवेश कस्तो छ र त्यसले त्यो परियोजना र स्थानीय आवश्यकतालाई कसरी मिट गराउने, जसले गर्दा चाहिँ अर्थतन्त्र चाहिँ अगाडि जाओस्, त्यो सोच चाहिँ कसैलाई पनि छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। इक्जाम्पल म दिन्छु त्यहाँको बजारको अवस्था 2-3 वटा। अहिले आजदेखि 15 वर्ष अगाडि ठाडीमा चाहिँ तपाईँको बजार एकदम थ्राइभ गर्ने बजार थियो है। यताबाट उता सामान जान्थ्यो, उताबाट उता सामान जान्थ्यो। त्यहाँ एउटा ब्याङ्क पनि थियो होइन, त्यो करेन्सी सट्टा गर्न चाहिँ यहीँबाट हुन्थ्यो होइन, 100 र 160को। आज त्यहाँ ब्याङ्क छैन। माओवादी कालमा चाहिँ त्यो ब्याङ्क भत्काइयो, त्यो चाहिँ माओवादी जनयुद्ध कालमा। तर त्यो सीमावर्ती बजार क्षेत्रमा ब्याङ्कको व्यवस्था छैन। तर फेरि पैसा त सट्टाबट्टा भइरहेछ। कसरी भइरहेछ?
यही मलाई लाग्छ यहीँका ब्याङ्कहरूका र व्यापारीहरूको बिचमा जुन एउटा गलत सम्बन्ध छ त्यो सम्बन्धको आधारमा उहाँहरूको एजेन्टहरू सीमाको त्यस पार बस्नुहुन्छ र ब्याङ्कसँग सट्टाबट्टा गर्दाखेरि यदि 100 भारूको लागि 160 दिने हो भने बाहिर गएर सट्टाबट्टा गर्दाखेरि 100 भारूको लागि 165 रुपियाँ दिने हो। त्यो चाहिँ व्यापारको लागि चाहिँ 5 रुपियाँको पनि क्षति चाहिँ यदि ठुलो रकममा गर्ने हो धेरै क्षति छ। ओके, एक कारण। दोस्रो कारण उताबाट सामान ल्याउन दिँदैनन् हो। हाम्रो जुन कानुनले भन्छ कि जुन कुराको निर्माण नेपालमा हुँदैन त्यो कुरा चाहिँ भारतबाट ल्याइकन यहाँ व्यापार गर्न सकिन्छ, ठिक छ, तर त्यो छुट त्यहाँ छैन। त्यो ठाडी क्षेत्र भगवानपुरदेखि ठाडी क्षेत्र त मलाई नेपालभन्दा बाहिरको नेपाल लाग्यो। यति खेत छ, यति जमिन छ, तर त्यहाँका कृषकहरू त्यो जमिनलाई ब्याङ्कमा धितो राखेर ऋण लिन सक्दैनन्। ब्याङ्कहरू डिनाय गरिदिन्छ। ओके, कर चाहिँ सरकारले लिन्छ, मालपोतमा गएर कर चाहिँ लिन्छ तर ऋण लिँदैनन्। ओके, र त्यसको दुष्प्रभाव त्यहाँ आए नभइकन सीमावर्ती क्षेत्रमा यति ड्रग्सको समस्या बढेको छ किनभने युवाहरूसँग रोजगारीको लागि या त बाहिर जानु पर्यो नभए यताको सामान उता तस्कर मामलामा चाहिँ संलग्न हुनु पर्यो। सानो र मध्यम आकारको व्यापारको वृद्धिका लागि सरकारसँग कुनै योजना छैन। त्यो किन छैन भने जुन समाजवादको त्यहाँ कुरा भइरहेछ नि त्यो राज्यवादी समाजवाद हो। हामी अङ्ग्रेजीमा त्यसलाई स्ट्याटिस सोशलिजम भन्छौँ, तर स्ट्याटिस सोशलिजम भनेको त्यसैसँग आबद्ध हो क्रोनी क्यापिटलिजम। त्यसलाई हामी आम बोलचालको भाषामा आसेपासेको समाजवाद या आसेपासेको पुँजीवाद पनि त्यो शब्द पनि प्रचलनमा आएको छ नेपालमा। अनि मलाई चाहिँ के लाग्छ भने चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अहिले बाबुराम भट्टराईजी ठुलो ठुलो परियोजनाको कुरा ल्याउनु भएको छ, अन्य दुई दलले ल्याउने छन्, तर जबसम्म धरातलमा किसान र साना र मध्यम व्यापारीको अर्थ सम्बन्धलाई हामी जोड्दैनौँ न त्यो बेलासम्म धरातलमा चाहिँ विकास हुँदैन हो। तर उहाँहरूको समाजवादी अवधारणामा त्यसको कुनै स्थान छैन। त्यसैले यहाँ गरिबी छ, अभाव छ, मान्छेहरू ऋणमा बाँचिरहेका छन्, त्यो डे टु डे सर्भाइभलमा लागेका छन्, श्रम बेचिरहेछन्। अब यहाँ जति पनि श्रमको पनि कस्तो शोषण भइरहेको छ भने पढे लेखेका युवाहरू चाहिँ राम्रो काम छैन भने त्यो मस्तिष्कको पलायन भइरहेछ, सबै बाहिर गइरहेछन्, पढ्नका लागि पनि बाहिर गइरहेछन् किनभने शिक्षाको स्तर राम्रो छैन। त्यसपछि अध्यक्ष श्रमिक पनि अनस्किल लेबर पनि बाहिर गइरहेछ। अनि गाउँघरमा को छ? धेरै जसो महिलाहरू र बुढापाकाहरू। अब त्यो महिला जसले चाहिँ यतिको सम्हालिरहेछ हाम्रो कृषि, हाम्रो खेती, हाम्रो सानोतिनो व्यापार, यहाँ हाट बजारमा गएर हेर्नुहोस् त त्यो सारा हाट बजार मलाई लाग्छ 80% चाहिँ तपाईँको महिलाहरूले त्यो सम्हालिराखेका छन्। तर तिनीहरूको सहयोग र सुविधाको लागि चाहिँ सरकारको दिमागमा कुनै सोचै छैन। यो महिलाहरूलाई कसरी एम्पावर गर्ने? चारैतिर धुलै धुल छ, बच्चाहरू सडकमा खेलिरहेछन्, धुलो खाइराखेका छन्। कसरी चाहिँ यो ग्रिन बनाउने यो क्षेत्रलाई म एकदमै हतप्रभ छु, दुखी छु है। त मलाई के लागिरहेछ भने मेरो उम्मेदवारी मैले दिएको कारण के हो भने सबैले मात्र समस्या देखाउँछन्, गरिबी छ हैन, शोषण छ, दमन छ हैन, तर किन छ भनेर मलाई लाग्दैन कुनै पनि पार्टी आउँछन्। 46 सालदेखि तपाईको 58 सालसम्म काङ्ग्रेस र एमालेले शासन गरे राप्रपाले, ठिक छ। त्यसपछि चाहिँ आएको चाहिँ माओवादीहरू आइसके पश्चात त समाजवादीहरूको बाहुल्य छ र 62-63 सालदेखि अहिलेसम्म आउँदाखेरि समाजवादले के दिइरहेछ भने हामीलाई बजेटमा घाटा मात्रै दिइरहेछ। बजेट घाटा बढ्दै गइराखेको छ हैन। हाम्रो यस्तो भीमकाय सङ्घीय 7वटा प्रदेश बनाइकन र 77 वटा जिल्ला बनाइकन 753 स्थानीय निकाय बनाइकन यति बढी खर्च चाहिँ हाम्रो बढिसकेको छ। यसमा जबसम्म हामी यो सङ्घको प्रदेशको सङ्ख्या घटाउँदैन, यसलाई 2 वा 3 मा ल्याउँदैन र जबसम्म हामी जिल्लाको सङ्ख्या घटाउँदैन, 77 देखि म त 11 वटा जुन आएको थियो हाम्रो
राज्य पुनर्संरचना आयोगको प्रतिवेदन पहिचानको आधारमा 11 प्रदेश, मलाई चाहिँ के लागिरहेछ भने पहिचानको आधारमा 11 जिल्ला बनाइदिँदा 77 लाई घटाइकन 11वटा जिल्ला मात्र भाषिक पहिचानको आधारमा, भाषिक पहिचानमा भन्दैछु है, म चाहिँ जातीय पहिचान भन्दिनँ। किनभने यदि तपाईँ समुदायमा जानुहुन्छ भने त्यहाँ थुप्रो विभिन्न जातिका छन्, तर त्यो समुदायलाई कुनै एउटा कुराले जोड्छ भने त्यो त्यहाँको भाषा हो, समुदायलाई जोड्ने भाषा हो। त्यसले भाषिक पहिचानको आधारमा 11वटा मात्र जिल्ला बनाइकन अनि हामी खर्च घटाउने हो भने अनि त्यसपछि विकासको पैसा हुन्छ। अहिले तपाईँलाई पनि थाहा छ हाम्रो चालु जुन खर्च छ, जुन पुँजी खर्च भन्दा, क्यापिटल एक्सपेन्डिचर भन्दा रिकरेन्ट एक्सपेन्डिचर जो एकदमै बढ्दै गइराखेको छ र यो चालु खर्च जुन छ हाम्रो देशको आयभन्दा बढी छ, खर्च बढी छ। मतलब कि अब हामीले आफ्नो चालु खर्चलाई बेहोर्नका लागि पनि हामी वैदेशिक ऋण र वैदेशिक सहयोगको चपेटामा पर्दै गइराखेका छौँ। ठिक छ, सरकारले प्रशासन चलाउनु छ त्यो गर्छ, तर वैदेशिक ऋण र वैदेशिक सहयोगमा लिनुभयो भने त्यो क्षति कसलाई भइरहेछ? विकासको खर्च घटिरहेछ। ठिक छ। दोस्रो के भइरहेछ भने जब चाहिँ तपाईँ वैदेशिक ऋणमा लिनुहुन्छ भने त्यसको ब्याज तिर्नु परेको छ। त्यो ब्याज तिर्ने बित्तिकै विकास खर्चमा लाग्ने पैसा त तपाईँको ऋणको ब्याज तिर्नमा गइराखेको छ। र अहिले जुन नेताहरूले ठुल्ठुलो परियोजनाको कुरा गर्दैछन्, मलाई एकदमै म के भनिरहेको छु भने आज यदि यसमा हामीले प्रदेशको सङ्ख्या घटाएन भने र जिल्लाको सङ्ख्या घटाएन भने आउने 5 वर्षमा संघीयता चाहिँ फेल हुन्छ र प्रमुख दलहरू त्यही अवस्थाको इन्तजार गरिराखेका छन्। हिजो म यहाँ गएको थिएँ पडरिया चौकमा, त्यहाँ थारू समुदायको बाहुल्य छ। उहाँहरूलाई मनमा के आएको छ भने किन चाहियो संहिता, किन आइरहेछ भने हामी त मधेसीबाट डोमिनेटेड भइराखेका छौँ। उनीहरूको मनमा फियर छ, यो 8वटा जिल्लाको मात्र मधेस प्रदेश बनाएपछि त हामी मधेसीबाट डोमिनेटेड भइराखेका छौँ भन्दाखेरि त्यो अन्डर करेन्ट के हो भने यो संहिता हुनु पर्दैन। र मैले उहाँहरूलाई बुझाएँ तपाईँहरू गल्ती हुनुहुन्छ, संहिता हुनुपर्छ तर ठुलो हुनुपर्छ। यदि झापादेखि कञ्चनपुरसम्मको हामीले एउटा प्रदेश बनाइदिने हो भने तब त कुनै पनि एउटा जाति विशेषको त डोमिनेसन हुँदैन नि। संहिता भनेको त सबैले उन्मुक्ति पाउनुपर्ने हो, सबैले, कुनै पनि जातिलाई यो चाहिँ नफिल होस् कि हामी जातिले गर्दा उत्पीडित या शोषित छौँ। त्यसले गर्दा यो अहिलेको जुन संरचना जुन बनाएको छ यो आफूमा चाहिँ एकदमै दोषयुक्त छ। म दोस्रो यो सम्पूर्ण व्यापारको कुरा हेरिसक्नुभयो, वैदेशिक लगानी आइराखेका छैन। आजै चाहिँ बाबुरामजीको पढ्दाखेरि यति चाहिँ वैदेशिक लगानी ल्याउने र त्यसबाट हरेक 5 लाखको चाहिँ रोजगारी सृजना गर्ने। यहाँको सानो जुन तपाईँको उद्योग व्यापार जुन खोल्न चाहन्छन् तिनीहरूलाई चाहिँ यति बाधा अडचन छ, रेड टेपिजम हामी भन्छौँ नि, यति कागज पत्र यति फर्मालिटी पुर्याउनु पर्ने छ कि भाग्छन्। दोस्रो कुरा, सानो र मध्यम व्यापारलाई हाम्रो खुला सिमाना छ नि, तिनीहरूको उन्नतिको लागि यदि सरकारले सहज र सुलभ रूपमा एक्जिम कोड दिने हो भने त्यो एक्जिम कोड तहत 10 लाख, 20 लाख, 25 लाखको सामान यहाँका व्यापारीहरू भारतबाट ल्याइकन अनि यहाँ बेच्ने हो भने मल लगायत, म त मल पनि भन्दैछु, कृषि सामग्री र खाद्य सामग्री लगायत जुन उपभोक्ता सामान छ त्यो यदि सस्तो मूल्यबाट ल्याएर यहाँ बेच्ने हो भने अनि त्यसपछि गएर यहाँको व्यापार बढ्छ नि। अनि एक्जिम कोड दिँदैनन्, धेरै बाधा अडचन छ, अनि त्यसले गर्दा चाहिँ व्यापार चाहिँ अधोगतिमा गइराखेको छ हैन। अब यसको कारण कसले बताइदिने? कांग्रेसले बताउँछ, एमाले बताउँछ? बताउँदैन। किनभने तिनीहरू त समाजवादको नाममा यो चाहिँ क्रोनी क्यापिटलिजम, समाजवादको आवरणमा आसेपासेको पुँजीवादलाई चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ। र त्यो आसेपासेको पुँजीवाद भनेको के हो भन्दाखेरि राज्यको साधन स्रोतहरू पहुँचको आधारमा 8-10 वटा ठुलो व्यापारीहरू त्यो चाहिँ लिन्छन्। त्यसको बापत चाहिँ राजनीतिक दलका ठुला नेताहरूलाई चुनाव लड्ने लगायत अन्य कामहरूमा भ्रष्टाचारको मार्फत सहयोग गर्छन्
र जनतालाई चाहिने जुन पुँजी छ त्यो चाहिँ जनतासँग छैन। पुँजी छैन, श्रम छैन, अनि कहाँबाट हुन्छ विकास? ओके म्याम, कस्तो डेङ्गुले गर्दाखेरि अलिकति प्रश्न सोध्नु पनि गाह्रो भइरहेको थियो। थ्याङ्क यू, यहाँले आफ्नो भिजनहरू होइन स्पष्ट रूपले राखिदिनु भयो। तर मैले चाहेको के हो त्यो त भनिदिउँ। मेरो सल्युसन छैन, टाइम छैन। प्लिज छ होइन, मैले प्रश्न सोध्न लागेको थिएँ। जस्तो यहाँ आफै लामो समय पार्टी पोलिटिक्समा बस्नुभएको थियो होइन, अब अहिले स्वतन्त्र भएर आउनु भएको छ र अहिले चाहिँ यहाँले ग्राउन्ड रियालिटी जे कुराहरू देख्नुभयो, भोग्नुभयो, त्यो कुरा बताउनु भयो होइन। फरक के हुँदो रहेछ पार्टी पोलिटिक्समा हुँदा र स्वतन्त्र हुँदाखेरि होइन? अब हेर्नुहोस्, हामीले पार्टी सिस्टम कहाँबाट ल्याएका छौँ? ब्रिटेनबाट हो सबभन्दा। म अमेरिकाको एउटा पुँजीवादी व्यवस्था होइन, अमेरिकाको एकदमै 100% प्योर पुँजीवादी व्यवस्था, तर त्यहाँ पनि समाजवाद छ। त्यहाँ पनि शिक्षा स्वास्थ्यहरूको क्षेत्रमा राज्यले यति जिम्मेवारी वहन गरेको छ। तर यदि तपाईँ इङ्ल्यान्ड र युरोपको इलेक्सन हेर्नुभयो भने त्यहाँका नेताहरू कसरी चुनाव लड्छन्? सिधै माइक लिएर अनि जनताको बिचमा जान्छन्, सिधै जनतासँग हात मिलाउँछन्। चुनाव प्रणालीमा खर्च छैन है। र म अहिले यो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा सुखद अनुभूति के देखिरहेको छु भने स्वतन्त्र उम्मेदवार हुँदा जनतासँग प्रत्यक्ष संवाद गर्न पाइन्छ र एकदमै गहिराइमा गइकन चाहिँ समस्या बुझ्न सकिन्छ। म पार्टीमा पनि काम गरे हो, पार्टीको अध्यक्ष भएर काम गरे हो। पार्टीको अध्यक्ष भएर काम गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने नेताजीले पनि जाँदाखेरि पार्टीका सदस्यहरूसँग घेरिएको हुन्छ र स्थानीय नेताहरूको अगाडि प्रायःजसो स्वतन्त्र जनता पनि एउटा चाहिँ मेरो पार्टीको पक्षधर जनता भयो, त्यो चाहिँ त्यसै पनि क्रिटिकल हुँदैन। तर स्वतन्त्र जनता जो कुनै पार्टीसँग आबद्ध छैन त्यसले कहिले पनि खुलेर कुरा गर्दैन हो। र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ पार्टी सिस्टमको धेरै ठुलो कमजोरी म देखिरहेको छु। र आज पनि मैले पदम नारायण चौधरीजी र रामशङ्कर यादवजी, उहाँ काङ्ग्रेस र एमालेको प्रतिनिधि हुनुहुन्छ, हामी सुसूचित जनतालाई सुसूचित गरौँ अनि मत मागौँ, आउनुहोस् हामी सोसियल मिडियामा चाहिँ यो देशको र क्षेत्रको समस्याहरूको बारेमा सम्बोधन गरौँ। तर त्यो संस्कार छैन आफ्नो पार्टीमा लिएर जाने। अब पार्टीगत कारणले गर्दा म के देखिरहेको छु भने झन् भ्रष्टाचार बढेको छ। अहिलेको अवस्थामा जुन संहिता यो स्थानीय सरकार आइसके पश्चात जुन पार्टीका निर्वाचित प्रतिनिधिहरू त्यो जस्तो सुकै भए पनि अहिले के भएको छ भने चाहे त्यो सङ्घको परियोजना होस्, केही चाहिँ लाइन एजेन्सीहरूले गर्छन् मानिलिनुहोस् होइन, डिपार्टमेन्ट अफ रोड्स होइन, डिपार्टमेन्ट अफ इरिगेसन, नभए त अधिकांश परियोजनाहरू पनि त्यो सबै चाहिँ स्थानीय निकाय मार्फत नै खर्च हुने हो। त्यसले गर्दा यति ठुलो चाहिँ त्यो करप्सनको त्यहाँ नेक्सस बनेको छ। हामी माथि जुन माफिया भन्थ्यौँ नि हो, काठमाडौँको माफिया तन्त्र, त्यस्तै खालको माफिया तन्त्र चाहिँ अब स्थानीय निकायमा पनि चाहिँ बढ्दै गएको छ। त्यसले गर्दा चाहिँ खुल्ला राजनीतिको अवस्था छैन है। र यो अवस्थामा मलाई चाहिँ एउटा आनन्द के लागिरहेछ भने म निर्धक्क भएर अहिलेको अवस्थाको कारणहरू जनताको बिचमा बोलिराखेका छु र म चुनौती दिन्छु कि अन्य कोही नेता जाँदैन। र मेरो के लक्ष्य के हो भने पहिचानको राजनीति अथवा पहिचानको आधारमा प्रदेश छुट्याउनु पर्छ भन्नुभयो नि अघि, पहिचानकै राजनीति गर्ने मधेसवादी दलहरूमा सरिता गिरी किन हटाउनु भएन त? तपाईँ स्वतन्त्र बन्न चाहेर स्वतन्त्र हुनुभएको हो या अथवा त्यो दलमा नहटेर चाहिँ स्वतन्त्र? नै मधेसवादी दल होइन, फोरमले मलाई मधेसको मुद्दाले गर्दा हटाएको होइन। झन् मैले मधेसको मुद्दा समाजवादी उपेन्द्रजीको पार्टी र त्यस बेलामा चाहिँ बाबुरामजी पनि आउनु भएको थियो। मैले 1816 को सुगौली सन्धिको आधारमा यदि चुच्चे नक्सा लिम्पियाधुरा लिपुलेखको नक्सा पारित भइरहेछ भने त्यो सन्धिलाई पूर्णतामा जीवित गरौँ र त्यो सन्धिमा एउटा लिखित लाइन छ कि मधेसमा बसेका मधेसीसँग कुनै पनि प्रकारको विभेद गर्नुहुन्न। त्यो चाहिँ फेरि ऐतिहासिक दस्तावेज भयो। अहिलेसम्म सबैले के भन्थ्यो भने मधेसी शोषित छ, पीडित छ, तर किन छ भनेर त्यसको ऐतिहासिक प्रमाण चाहिँ कसैले पेश गर्न सकेको थिएन। 1816 को सुगौली सन्धिमा आजको अवस्थाको परिकल्पना त त्यस बेलाका मधेसका नेताहरूले त गरेका थिए, सामन्तहरूले त गरेका थिए। त्यो कुरा आज पनि सत्य हो होइन, प्रमाणित भइराखेको छ। त्यसले गर्दा मैले
त्यो जुन तथ्य बोले नि मलाई लाग्छ उपेन्द्रजीले भन्दा पनि अन्य बाहिरी दबावले गर्दा बाध्य भएर अन्तमा उपेन्द्रजीले मलाई हटाउनु भयो, नभए उनकै चाहिँ सिट जान्थ्यो होला। उहाँले 25 जनाको कार्यकारिणी समिति राख्नु भएको थियो, जसमा 20 जना चाहिँ पहाडी मूलका व्यक्ति हुनुहुन्थ्यो। र अर्को कुरा त्यहाँ के आएको थियो भने बाबुराम भट्टराईजी र त्यो बेलाको समाजवादी पार्टीका सबैजना नेताको एउटा जाल के रच्नुभयो भने पहिला चाहिँ केपी ओलीले राष्ट्रवादको मुद्दा उठाएर चाहिँ यति ठुलो मत ल्याए। अब यो कुराको दुष्प्रचार गरिकन यदि हामीले सरिता गिरीलाई हटायो भने अनि हाम्रो पार्टीको चाहिँ पहाडमा यसपालि चाहिँ राष्ट्रवादी चाहिँ भोट आउँछ, त्यही कुरा भजाउन खोज्नुभयो है उपेन्द्रजीका वरिपरिका व्यक्तिहरू, बाबुरामजी। तर आज उहाँहरू कहाँ हुनुहुन्छ? आज उपेन्द्रजी गइकन एमालेमा सरेन्डर गर्नुभयो हैन। आज बाबुरामजी गइकन चाहिँ तपाईँको प्रचण्डजीमा सरेन्डर गर्नुभयो। त्यो बेलामा जसपा मिलिसकेको थियो, तर जसपा लोसपाले पनि मेरो पक्षमा केही बोलेन। ओके, पहिला त उहाँले भन्नुभएको थियो, एकदमै खुसी हुनुभएको थियो, आपने हिम्मत करके बात कह दिया, हम लोग आज तक हिम्मत नहीं कर पाते थे भन्नुभयो होइन। तर पछि जब जसपा लोसपा मिल्यो भने अनि त्यसपछि बाबुरामजी दुवैतिर खेल्न थाल्नुभयो, तुमको ये देंगे तुमको वो देंगे। र ठ्याक्कै त्यही बेलामा कार्यकारिणी समितिको निर्माण भइरहेको थियो। त्यसैले पार्टीका जुन सदस्यहरू पहिला संसदीय दलमा मेरो पक्षमा बोलेका थिए तिनीहरू पनि मौन भए। किन मौन भयो भने अब बोलेंगे तो फिर कुछ पद ही नहीं मिलेगा हो। यो खेल्नुभयो, म्यानिपुलेट गर्नुभयो, म्यान्युभर गर्नुभयो। देशलाई भेरी डिजअनेस्ट पोलिटिक्स। म यो सबै बुझिरहेको थिएँ, सम्झिरहेको थिएँ, तर म मौन रहेँ। किनभने मलाई अब बुझिसकेँ नि कि तपाईँ कुन सीमासम्म मधेसको कुरा उठाउन जान सक्नुहुन्छ। त्यसले गर्दा म चुप लागेर बसेँ र अब चाहिँ मैले यो कुराहरू स्वतन्त्र रूपमा राख्ने निर्णय गरेँ। मेरो यो कुराहरू काङ्ग्रेस एमाले माओवादी लगायत यो दुईटा जुन सहयोगी दल भएका छन् नि त, जुन दलहरूसँग हामी लडेर संहिता र मध्य प्रदेश ल्याएका छौँ, ओके, त्यो दलकै सहयोगी आज उहाँहरू हुनुभएको छ। उहाँहरू पनि म इङ्गित गर्छु कि उहाँहरू भोलि बन्नुहुन्छ। आजसम्म नागरिकताको समस्या समाधान भएको छैन। किनभने कहिले उहाँहरू काङ्ग्रेसको पक्षमा जानुहुन्छ, कहिले एमालेको पक्षमा जानुहुन्छ। आपसमा चाहिँ सहकार्य गर्ने त्यो क्षमता नै छैन। जब आपसमा मधेस केन्द्रित दलहरूले आफूसँग क्षमता चाहिँ सहकार्य गर्ने क्षमता राख्न सक्दैनन् भने अनि उनीहरूबाट के हुन्छ मधेसको समस्याको समाधान होइन। अब सिराहा क्षेत्र नम्बर 1 को कुरा गर्दा नि अब यहाँ धेरै पटक माननीय भइसक्नु भएको पद्मनारायण चौधरीजी हुनुहुन्छ, त्यस्तै गरी एमाले जसपा गठबन्धन छ होइन। सरिता गिरीलाई कतिको गाह्रो छ यो इन्डिपेन्डेन्टली चुनाव इलेक्सन जित्नको लागि? मलाई जनता बिचमा जान चाहिँ कुनै अप्ठ्यारो छैन, चुनौती चाहिँ छ। किनभने यहाँका पार्टीहरू चाहिँ कार्यकर्ताको घेरा र बल प्रयोग गरिकन अगाडि जान्छन् होइन। र जनता शिक्षित छैन होइन, जनता सुसूचित छैन। र दोस्रो कुरा जो स्थानीय निकायको दलीय निर्वाचन भएको छ नि, त्यसले गर्दा जनता आफूलाई दबावमा रहेको महसुस गर्छन्। तर पनि म जनताको प्रेम चाहिँ पाइराखेका छु, जहाँ गए पनि जनताले स्वागत गरिराखेका छन् होइन। अब मेरो लागि यो आउने दिनमा चुनौती के हो भने उहाँहरूको जुन भावनात्मक समर्थन जुन छ नि म प्रति, त्यसलाई चाहिँ भोटमा कसरी परिणत गर्ने। यदि क्षेत्र नम्बर 1 को आजको स्थिति हेर्नुहुन्छ भने मानिसहरूको के भनाइ छ भने स्थिति डामाडोल भइसकेको छ। यानि कि यदि म चुनाव क्षेत्रमा नआएको भए जनता त्यही भन्थे नि त काङ्ग्रेस र एमालेमा प्रतिस्पर्धा छ होइन। आज चाहिँ जनता त्यो कुरा बोलिराखेको छैन। जनता भनिरहेछ स्थिति डामाडोल छ। म थर्ड फ्याक्टरको रूपमा प्रवेश गरेको छु र थर्ड फोर्स प्रवेश गरेको हुनाले कसको के अवस्था हुने हो त्यसको बारेमा उहाँहरू पनि आश्वस्त हुनुहुन्न। अब हामीसँग सीमित साधन स्रोत छ, सीमित चाहिँ जति ठाउँ ठाउँमा हाम्रो लागि चाहिँ अब युवाहरू जागिराख्नु भएको छ, महिलाहरू जागिराख्नु भएको छ। तर पनि म के भन्छु भने आउने जुन क्याम्पेन छ यो चाहिँ निकै चुनौतीपूर्ण चाहिँ हुनेवाला छ। तर मलाई बाधा चाहिँ भइरहेको छैन है, अप्ठ्यारो चाहिँ भइरहेको छैन। म एकदमै तनावमा पनि छुइनँ। अवरोधहरू सिर्जना गरेका छैनन् दलहरूले? एक दुई ठाउँमा के देखेँ भने जस्तो म कहीँ भाषण दिइरहेको छु, मानिसहरू सुनिराखेका छन् अनि कुनै व्यक्तिलाई चाहिँ छेउको कुनै
कुना पसलमा गएर अनि रक्सी खुवाइदिने अनि धक्का दिएर मेरो सभा चाहिँ डिस्टर्ब गर्न पठाउने। त ऊ बाधा ऊ फिजिकल अट्याक होइन, तर उसले आएर बोलिसकेपछि त अवरोध भयो। 2 ठाउँमा यस्तो भयो। त्यो मिडियाहरूमा म के देखिरहेको छु भने जब म नाम नलिउँ, तर्कपूर्ण बहसमा यदि कुनै पक्ष भन्छु म है, कुनै कसैको नाम नलिउँ, कुनै पक्ष यदि कमजोर हुँदै गइराखेको छ भने अनि त्यसपछि तलबाट एकदम सङ्गठित तयारी भइकन आउँछन् र चाहिँ त्यसलाई डिबेटलाई चाहिँ डिस्टर्ब गर्ने चाहिँ प्रयास चाहिँ गर्छन्। अहिलेसम्म मैले सामना गरेको यही 2टा समस्या हो। यसबाहेक म अर्को हिजोदेखि एउटा समस्या देखिरहेको छु। म ठाडीमा गएको थिएँ, त्यहाँ भाषण गरेँ, त्यसपछि त्यहाँका जनताहरूले पनि आएर भाषण गरे। उहाँहरू एकदम खुसी भएर ब्यानर लिनुभयो, आफ्नो पसलमा ब्यानर हाल्नुभयो, मलाई फोन गर्नुभयो, फोनमा सम्पर्क। हिजोदेखि चाहिँ फोन सम्पर्क चाहिँ छैन। अब मलाई के लागिरहेछ भने त्यो ठाडी क्षेत्रमा एकदमै आतंकको बोलबाला रहन्छ। त्यहाँ सरेआम पुलिस त मारिन्छ, इन्जिनियर त मारिन्छ भन्दाखेरि त्यो सडक बन्नमा एकजना इन्जिनियरको हत्या भएको छ। यो अहिले ठाडीको जुन नेपाल थोक जाने जुन बाटो छ त्यहाँ त्यो बिलहरूको विवाद लिकन इन्जिनियरको हत्या भएको छ। अहिले केही दिन अगाडि त्यहाँ एउटा सीमावर्ती क्षेत्रमै पुलिसको हत्या भएको छ। त्यो पुलिसकर्मीको शव चाहिँ कहाँ पाइयो भने सीमा पारी भारतमा। पहिला त यहाँको पुलिसले चाहिँ त्यो शव नै स्वीकार गर्न तयार भएन, पछि स्थानीय जनता आइसकेपछि गर्यो। भन्दाखेरि त्यो भगवानपुर क्षेत्र चाहिँ अत्यन्तै आतंकबाट प्रभावित हुने क्षेत्र हो। त्यहाँ म अहिले यो कुरा भन्दिनँ, त्यहाँ अहिले जो उम्मेदवार हुनुभएको छ होइन, एमालेको तर्फबाट होइन, उहाँमाथि पनि त्यस्तै विगतको दिनमा त्यस्तै गतिविधिहरूमा संलग्न रहेको समाचारहरू पनि छ। सो नेचुरली म के बुझ्न सक्छु भने यदि मेरो ब्यानर र मेरो झन्डा त्यहाँबाट हटाइएको छ भने र मसँग जोडिएका व्यक्तिहरू यदि फोन सम्पर्कबाट बाहिर जानु भएको छ भने त्यहाँ केही न केही गल्ती भएको छ। फोन उठिरहेको छैन, भोलि चाहिँ त्यसको बारेमा छानबिन गर्नेवाला छु। अब छाता होइन, सूर्य, रुख हेरिरहेका जनताले महिला छाप चिन्न सक्छन् त? एकदम मजाले महिला उम्मेदवार महिला छाप त्यो स्लोगन गइरहेछ। महिला उम्मेदवार महिला छाप होइन, चिन्न त चिनिसकेका छन्। अब मेरो गाडी पनि चल्यो भने महिला छाप भनेर मानिसहरूले भन्न थालेका छन्। त्यसैले यो चुनाव चिन्ह चाहिँ उहाँहरूको मस्तिष्कमा आइसकेको छ। हामीले प्रचार गरेका छौँ। म विगतमा 3 महिनादेखि निरन्तर प्रचारमा छु। म अहिले मात्र आएको छैन, मसँग चुनाव चिन्ह अहिले पाएको छु, तर म सम्पर्कमा पहिलादेखि नै थिएँ र म यसपालि स्वतन्त्र उम्मेदवारमा उठ्छु र संसदमा भएको घटनाले गर्दा पनि र मेरो पछिल्लो पनि यो क्षेत्रमा गजेन्द्र बाबुसँग काम गर्दाखेरि, नेपाल सद्भावना पार्टीको अध्यक्षको रूपमा काम गर्दाखेरि म राजनीतिमा उहाँहरूको लागि अपरिचित व्यक्ति होइन। तर मैले भनिसकेँ, यति राम्रा कुरा गर्दा गर्दै पनि अब कसरी चाहिँ यो भोटमा परिणत गर्ने यो चाहिँ चुनौती हो। मङ्सिर 4 गतेसम्म दबाब प्रभावहरू आउँछ होइन त भोटर्सलाई विभिन्न किसिमको? एकदम आउँछ, अहिले नै आइरहेछ। ठाउँ ठाउँमा चाहिँ तपाईँको यहाँ एउटा विशेष गरी दलित समुदायहरूमा र कार्यकर्ताको जमातमा 2टा ठाउँमा देखिरहेको छु भने भोज भतेर सुरु भइसकेको छ। र यहाँ यस्तो दुःखलाग्दो अवस्था छ, दलितहरूलाई त भेडा बाख्रा बनाएर राखिदिएका छन्। दलित बस्तीमा पुग्नुभयो भने उनीहरूको सोचाइ नै के हो भने पैसा लेबै त भोट देबै। र यही कमजोरीलाई चाहिँ ठुला दलहरूले दुरुपयोग गर्छन्। त्यो दलित समुदायमा अधिकांश व्यक्तिहरूलाई चाहिँ नागरिक बन्न दिएकै छैन र महिलाहरूमा त यति असन्तोष र आक्रोश छ। किन छ? अब अहिले चाहिँ नगरपालिकाबाट यो संसदको आएको थियो कोषहरू, भत्केका घरहरू जुन प्राकृतिक प्रकोपले गर्दा, अतिवर्षाले गर्दा भत्केका घरहरूको पहिचान गरी अनि जस्ता पाता दिने
क्षति जुन बालीको धान बालीको जुन क्षति भएको छ त्यसको सर्वे गरिकन अनि त्यसको क्षति दिने अनि नगरपालिका र वार्डहरूबाट सबै चाहिँ सर्वे भइकन रिपोर्ट तयार भएको छ तर न त जस्ता पाता पुगेको छ 2-4 जना आसेपासेको घरमा पुगेको होला आफ्नो मान्छेको घरमा पुगेको होला पीडितहरूको घरमा न त जस्ता पाता पुगेको छ न धानको जुन क्षति छ धान बालीको त्यो पुगेको छ अनि यति चाहिँ आक्रोश छ त्यो आक्रोश कसको प्रति छ सबै नेताप्रति जो भोट माग्न जान्छ किछु नहीं पहिले हम सब नहीं देवे भोट त्यो अब म त त्यहाँ छुइनँ नि हैन यसका लागि म जिम्मेवार त छैन नि तर यस्ता कारणहरूले गर्दा राजनीति र नेताप्रति चाहिँ दलित समुदायमा धेरै ठुलो आक्रोश र वितृष्णा भएको म चाहिँ देखिरहेको छु तर फेरि राति केटाहरूलाई रक्सी खुवाइकन बेहोस गराइकन उसको सोचन शक्तिलाई कमजोर पारिकन अनि हुन्छ नि त्यो हुलमा लगाइकन घेरेर लगिकन अनि भोट दिलाउने चाहिँ यहाँको प्रचलन रहेको छ दलित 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 यति मैले 46 सालदेखि सुनिरहेको छु 46 सालदेखि चाहिँ यो अहिले 2079 सम्म आइपुग्दाखेरि यो दलित र भूमिहीन दलित आवास नभएका दलितहरूको लागि यो दलहरूले के गरेका छन् 30-35 वर्ष भइसक्यो जब मधेसको राजनीतिको कुरा गर्ने हो भने अनि मधेसी नेताहरूलाई गाली गर्न दलितको कुरा उठाइन्थ्यो सत्ता त उनीहरूकै हो त भूमि आजसम्म भूमि सुधार मन्त्रालय त उहाँहरूकै हातमा छ त कहाँ छ के भएको छ अर्को एउटा कुरा म भन्छु है अहिले किन यति आक्रोश छ जनताहरूमा ब्याङ्कमा पैसा छैन ऋण पाइराखेका छैन किसानहरू ऋणमा छन् ऋण तिर्नका लागि आफ्नो किता काट गरिकन पनि बेचिकन पनि ऋण हलुको गर्न खोज्न चाहेका छन् महिलाहरूले पनि खोज्न चाहेका छन् तर हिजोको नेकपा सरकारले जमिनको किता काटमा जुन प्रतिबन्ध लगाएको छ त्यो आजको काङ्ग्रेसको सरकार जसको अनुसार जमिन भनेको निजी सम्पत्ति हो र त्यसमा सरकारले चाहिँ प्रतिबन्ध लगाउनुहुन्न आज पनि त्यो जमिनमा प्रतिबन्ध छ र जनता चाहिँ तपाईको ऋणको बोझमा पीडित छ किसानसँग खेत नै उसको पुँजी हो जुन बेला उसलाई आवश्यकता पर्छ उसले खेत बेच्छ फेरि पैसा हुन्छ उसले अर्को ठाउँमा खेत किन्छ उसको पुँजी नै खेत हो जमिन हो र त्यो जमिनमा किन प्रतिबन्ध लगाइएको छ भन्दाखेरि यो धेरै ठुलो षड्यन्त्र छ जुन दिन यहाँ यदि 2/3 सरकार भयो भने समाजवादीहरूको म आज काङ्ग्रेसलाई पनि भन्दैछु है किनभने काङ्ग्रेसको माओवादीकरण भइसकेको छ हो काङ्ग्रेसको भइसकेको छ किनभने काङ्ग्रेसले त्यो नीति बदलेकै छैन यदि हिजोको नेपाल कम्युनिस्ट पार्टीले त्यो नीति लागू गरेको थियो भने आज चाहिँ तपाईको माधव नेपालजी र प्रचण्डजी यदि काङ्ग्रेसमा जानु भएको छ भने काङ्ग्रेसले आफ्नो सिद्धान्त र अवधारणा अनुसार त्यो नीतिमा खोइ परिवर्तन ल्याएको छैन नि अनि म यसैको आधारमा भन्छु काङ्ग्रेसको माओवादी या कम्युनिस्टीकरण भइसकेको छ हामी धेरै ठुलो खतरामा छौँ लोकतन्त्र खतरामा छ एकदमै अर्थतन्त्र खतरामा छ जति कुरा लुकाइएको छ त्यो मलाई के लाग्छ भने संहिता विफल गर्नको लागि लुकाइएको छ र कुनै बिन्दुमा गइकन अब चाहिँ हामी सक्दैनौँ संहिता विफल गर्ने र यही परिवेशमा म चाहिँ प्रदेशको सङ्ख्या घटाउँ जिल्लाको सङ्ख्या घटाउँ अनि संहिता बचाउँ त्यो पनि मेरो अभियान हो एउटा यो स्वतन्त्र उम्मेदवारीको अभियान हो अन्य कुनै दलमा गएको भए म यो कुरा बोल्न सक्दैन थिएन हो कसैले दिँदैन किनभने यो सबै दल संहिता फेल होस् भन्न चाहन्छन् नि त या यदि तपाईँ मधेसवादी दलकै कुरा गर्ने हो भने उनीहरूको एजेन्डामा पनि आउँदैन मधेसवादी दलको पनि मलाई लाग्दैन आए भने म स्वागत गर्छु संहिता बचाउनको लागि के गर्ने हो भने उहाँहरूको दृष्टिकोण आयो भने म एकदमै खुसी हुनेछु स्वागत गर्छु हस् म्याम यहाँलाई शुभकामना दिन चाहे अनि धन्यवाद पनि दिन चाहे व्यस्तताका बावजुद समय दिनुभयो धन्यवाद यहाँ आएर चाहिँ तपाईँलाई इन्टरभ्यू लिनुभयो मेरो कुरा चाहिँ जनता समक्ष पुर्याउनु भयो म तपाईँलाई र सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई चाहिँ फेरि पनि छठको लागि शुभकामना व्यक्त गर्दैछु धन्यवाद